लामो समयदेखि रहेको सम्बन्धलाई अझ मजबुत बनाउने छ। यो एक्जिबिसनले दुई सरकार बिच, दुई कलाकार संस्थाहरू बिच र जनजन बिचमा सम्बन्ध अझ प्रगाढ बनाउने छ। काठमाडौँ आर्ट र कल्चरको क्षेत्रमा धेरै धनी छ र काठमाडौँ महानगरपालिकामा मात्रै विश्व सम्पदामा सूचीकृत चारवटा सम्पदाहरू पर्दछन्। कुनै समय त्यस सम्पदा निर्माण गर्दाखेरि त्यस बेलाका सर्जकहरूले यो पर्यटन व्यवसायको लागि बनाएको होइन होला। आज चिनी सम्पदाहरू नेपाली माझ मात्र होइन विश्व माझ प्रदर्शन गरेर एउटा व्यवसायको रूपमा प्रवर्तन गरिरहेका छौँ। हामीले हाम्रो पुर्खाहरूले बनाएर गएका छोडेर गएका कृतिहरूलाई संरक्षण र प्रवर्तन गर्दै आफ्नो कार्यकालमा पनि अझ त्यसलाई समृद्ध बनाउनतर्फ अगाडि बढ्नुपर्छ।